कास्कीको भरत पोखरीले जन्माएका एक वरिष्ठ सर्जक हुनुहुन्छ डाक्टर अशोक थापा। नेपाली साहित्यको नाट्य विधामा विद्यावारिधि गर्नुभएका अशोकले साहित्यका विविध विधा र समालोचनाका क्षेत्रमा विशिष्ट योगदान दिएको पाइन्छ। पुस्तकालय विज्ञान र शिक्षाशास्त्र विषयमा समेत औपचारिक अध्ययन गर्नुभएका अशोकले राष्ट्रको शैक्षिक प्रणाली र वर्तमान प्राज्ञिक गतिविधिप्रति केही फरक धारणा प्रस्तुत गर्नुहुन्छ। जनमत भूपि शेरचनप्रति समर्पित रचना प्रकाशन गरी नेपाली साहित्यको सृजनातर्फ उत्प्रेरित उहाँको सन्तापको धुन कथा सङ्ग्रह बहुचर्चित र सबैमाझ प्रिय बन्दै गएको पाइन्छ। समाजको यथार्थ विषयवस्तुलाई टपक्क टिपेर त्यसमा आशावादी धुन भर्ने जादुमय कला उहाँले भर्नुभएको छ। उहाँका नाट्य समीक्षा र अन्य समालोचना नामक अनुसन्धानात्मक ग्रन्थले नेपाली साहित्यमा विशिष्टता प्राप्त गरेको पाइन्छ। यसका अतिरिक्त कुञ्जिनी, इन्फोलिभ जस्ता पत्रिकाको कुशल सम्पादन गर्नुभएका थापाले गहकिलो समालोचकीय दृष्टिकोण राखेको पाइन्छ। एउटा अध्यापकको धर्म विद्यार्थीलाई सैद्धान्तिक ज्ञान मात्र प्रदान नगरेर व्यवहारतः आफू पनि सैद्धान्तिक धरातलमा दृष्टान्त बनेर उभिन सक्नुपर्छ भन्ने दृष्टिकोण उहाँको छ। पूर्वज प्राज्ञहरूको विरासतलाई जगेर्ना गरी नव विरासत स्थापनामा हामी सचेत बन्नुपर्छ भन्ने धारणा समेत उहाँ बारम्बार राख्दै आउनुहुन्छ। विश्वविद्यालयका प्राध्यापकहरूमा राजनैतिक विचार वा आस्था रहे तापनि त्यसलाई पैताला मुनि राखेर आफ्नो धर्म कसैले नबिर्से मात्र विश्वविद्यालय र समग्र शैक्षिक जगतकै उन्नति हुन्छ भन्ने विशिष्ट धारणा समेत उहाँभित्र छ। यस्ता निष्ठावान, सृजनशील, तार्किक अनि अनुसन्धानमुखी अध्यापकको विचारलाई शैक्षिक शाख उच्च राख्ने पवित्र कार्यमा समाविष्ट गर्न सके त्यसको उचित मूल्याङ्कन हुनेमा कुनै दुविधा छैन। नमस्कार दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यतासँग जोडिन्छौँ, सभ्यताका विविध पाटाहरूका बारेमा चर्चा परिचर्चा विमर्श गर्छौँ र हामी सभ्यता निर्माणको अभियानमा जुटेका छौँ। जुन सभ्यताले हामीलाई पछिल्लो समयसम्म चिनाउन सकोस् अथवा आफ्नो एउटा प्रतिष्ठालाई जीवन्त बनाउन सकोस्, त्यस्तो प्रतिष्ठा अथवा सभ्यता स्थापनाको एउटा महान अभियानमा बागमती टेलिभिजनको सभ्यता कार्यक्रम रहेको छ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई साहित्य सृजनाका क्षेत्रमा र एउटा नाटक अथवा रङ्गमञ्चका क्षेत्रमा अथवा रङ्गमञ्चमा यसरी प्रदर्शित हुनुपर्छ है भनेर एउटा पहिचान बनाउन सफल र त्यति मात्र होइन, एउटा तुरुन विश्वविद्यालय जस्तो देशको एउटा गरिमामय संस्थाको र संस्थामा नेपाली विषय अध्यापन गर्नुहुने उपप्राध्यापक डाक्टर अशोक थापा हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार, धेरै धेरै धन्यवाद र टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। विशेष गरेर नेपाली साहित्यमा यहाँले जुन किसिमको आवाजहरू उठाउनु गर्नुहुन्छ पछिल्लो समय समालोचनाका क्षेत्रमा, लेखनका क्षेत्रमा, अन्य विषयका क्षेत्रमा जो परम्पराबाट आएका भन्दा अलिकति फरक दृष्टिकोण यहाँको साहित्य लेखन अथवा समालोचनामा रहने गर्दछ। यो किन? यसले परम्परालाई अलिकति भत्काउन खोज्नु भएको हो यहाँले? स्वाभाविक रूपमा हामी नयाँ समयमा काम गर्दै गरेका प्राध्यापकहरू छौँ। हामीलाई समयले पनि नयाँ एउटा मोडलमा जा भनेर चाहिँ प्रविधिले पनि भनिरहेको छ। चिन्तनको हिसाबले पनि आज सर्वव्यापी रूपमा चाहिँ एउटा ग्लोबल भन्छौँ नि, संसार चाहिँ एउटा गाउँ जस्तो बनेर गइरहेको छ। यसमा स्वाभाविक रूपमा आजको मान्छेले नयाँ तरिकाले सोच्नुपर्छ भन्ने त स्वाभाविकै भयो। अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामी एसियाको नि साउथ एसियातिरको अलिकति निम्छरो देश जस्तो भनेर हाम्रोमा शिक्षा पनि पछि सुरु भयो, संस्कृतिको उत्खनन पनि अलिकति ढिलो बुझाइ भयो हाम्रो, र सभ्यताका पुराना चिजहरूलाई पनि हामीले चाहिँ पुनर्व्याख्या गर्न नसकिरहेको सन्दर्भमा अब हामीलाई चाहिँ के छ त भन्दाखेरि पश्चिमको दबदबाबाट चाहिँ अब पूर्वतिर चाहिँ हामी के छ त भन्दाखेरि अब पालो पूर्वको हो कि अब मान्छेले किन गौतम बुद्ध खोज्दै यता दौडिरहेको छ, आज अर्गानिक खेती किन भन्दैछ, आज चाहिँ योग साधना किन भन्दैछ, प्राकृतिक चिकित्सा के भन्दैछ भनेपछि हामीसँग भएको चिजलाई चाहिँ उनीहरूले के गरिरहेको छ त भन्दाखेरि चासोको साथ हेरिरहेको छ। त्यति बेला हामी नयाँ पुस्ताले नि के गरिदिनु पर्यो त भन्दा हामीसँग भएको चिज चाहिँ बहुमूल्य हुन् है, यसलाई नयाँ दृष्टिकोणबाट हेर है,
भनेर हामीले त्यसलाई चाहिँ अलिकति घच्काउनु पर्नेछ। साहित्यमा पनि हामीले अलिकति नयाँ चिन्तन राखौँ है। परम्परागत एउटा चिन्तन त विरासत त हाम्रो छ, तर त्यसलाई अलिकति अगाडि जाउँ है भनेर हामी लाग्ने चाहिँ एउटा अभियानमै छौँ। तर यहाँ देखिन्छ विश्वविद्यालयको नेपाली विभाग विशेष गरेर एउटा धरोहरका रूपमा रहन्छ, आफ्नो भाषा साहित्य संस्कृति एउटा बचाउने अभियानमा पनि लागेको हो। जुन किसिमको परम्परा विगतका दिनहरूमा थियो, त्यहाँका प्रतिष्ठित प्राज्ञहरू रहनु भएको थियो, तर त्यो अवस्था पछिल्लो समयमा देखा पर्दैन विश्वविद्यालय अथवा विभागमा। यसमा यहाँहरू अथवा को चाहिँ अलिकति गैर जिम्मेवार भएको होला सायद? यो तपाईँले निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसमा चाहिँ के छ भन्दाखेरि नेपाली विभागलाई छुट्टै एउटा ढिक्काको रूपमा हेर्न भन्दा पनि समग्र विश्वविद्यालयको एउटा संरचना छ। हजुर, समग्र विश्वविद्यालयले हिजो 16 सालमा स्थापित भएर काम गर्दै आएको विश्वविद्यालय आज आइपुग्दाखेरि हिजोको जुन विरासत थियो त्यो विरासतमा बहुदल प्राप्तिपछि गणतन्त्र प्राप्तिपछि पनि कहीँ विश्वविद्यालय सही लयमा छैन कि भन्ने बहस घनीभूत रूपमा उठेको छ। र हामी त्यही कार्यरत भएर सोच्दाखेरि पनि हामीले चाहिँ एउटा हिजोको गरिमामय विरासतलाई धान्न पर्ने चुनौती छ। अर्को चाहिँ अहिलेको चाहिँ 21औं शताब्दीको प्रविधि युक्त शिक्षा प्रणालीमा चाहिँ अगाडि जानुपर्ने छ। दुईटा चुनौतीको बीचमा हामी छौँ। तपाईँले जुन प्रश्न तपाईँले गर्नुभयो, हिजोको विरासतमा हामी कहाँनिर छौँ अथवा कहाँनिर चुक्यौँ अथवा चुक्दैछौँ अथवा चाहिँ के छ अवस्था भन्नुभयो। हिजोको विरासत जुन छ त्यो विरासत चाहिँ वास्तवमा गरिमामय नै हो। त्यो गरिमामय विरासतबाट चाहिँ बिस्तारै हामी चाहिँ अहिले त्यो साखलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, हिजोको त्यो विरासतलाई हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा गहन एउटा चाहिँ सङ्गीन एउटा मोडमा चाहिँ आइपुगेको कुरा सत्य हो। त्यो सङ्गीन मोडमा चाहिँ अगाडि जानको लागि अब के गर्नुपर्ने छ त भन्दाखेरि हामीले अरू चिजहरूलाई थाती राखेर, अरू चिजभित्र के पर्छ त राजनीतिलाई थाती राखेर, आफ्नो पेसागत स्वार्थहरूलाई थाती राखेर विशुद्ध रूपमा चाहिँ आफ्नो आफ्नो विषयको होइन, अर्थशास्त्रकोले अर्थशास्त्रको, गणितले गणितको, व्यवस्थापनले व्यवस्थापनको, डेफिनेटली हामी चाहिँ भाषा साहित्यको मान्छेले भाषा साहित्यमा चाहिँ प्रतिबद्ध भएर अलिकति चाहिँ पछिल्लो पुस्ताका मान्छेहरू इमान्दार भएर लाग्ने हो भने हिजोको विरासत जोगाउने त छँदैछ, त्यसलाई जोगाउनु पर्छ, जोगाउन सकिन्छ, जोगाएर मात्रै पुग्दैन। अब हामी के गर्नुपर्छ त भन्दा विश्वविद्यालयले एउटा ज्ञानको केन्द्र र सृजनाको चाहिँ एउटा केन्द्रको रूपमा विकास गरेर अगाडि जानुपर्ने चाहिँ एउटा हामीसँग चुनौती छ। मलाई विश्वास छ एउटा पुस्ता जबरजस्त तयार भइरहेको छ। तर यहाँले यो भनिरहँदा केही पुस्ताहरू त जे छ अगाडि सिद्धान्त त्यसैलाई मात्रै एउटा प्राध्यापनको विषय मात्रै बनाउनुहुन्छ, नवसृजना अथवा कुनै पनि विषयलाई नवीन तरिकाले खोज अध्ययन अनुसन्धान गर्ने पाटो त अझै पनि विश्वविद्यालयमा चुकिरहेकै छ। त्यो त चुकिरहेकै छ। किन चुकिरहेको छ भन्नुहुन्छ भने हामीसँग पाठ्यक्रमहरू जसरी निर्माण गरिएको छ, पाठ्यक्रम हामीसँग चाहिँ जसरी हामीले विकास गरिएको छ त्यो चाहिँ के छ त भन्दाखेरि त्यसलाई आउटडेटेड त नबनाऊ, तर अहिलेको समय सन्दर्भमा त्यो पर्याप्त छैन। यो म त्यहाँ कार्यरत भएर मलाई यो भन्नको लागि मलाई कुनै पनि आपत्ति छैन। त्यो पाठ्यक्रमले निर्देश गरेको कुरा के हो, संसारको शिक्षा प्रणाली कता गइरहेको छ, त्यो शिक्षा प्रणालीमा हामी कहाँ छौँ, पाठ्यक्रमको चाहिँ निर्दिष्ट गरेका बनाउन अगाडि हामीले चाहिँ घनीभूत रूपमा चाहिँ सेमिनारहरू वर्कसप कति गरेका छौँ र हामीले दिन खोजेको कुरा के हो, त्यो पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य र त्यसको डेस्टिनेसन के हो भन्नेमा चाहिँ हामी कहीँ न कहीँ चुकिरहेका छौँ। एउटा पाठ्यक्रमको कुरा भयो। अर्को कुरा के छ भन्दाखेरि सबै पेसागत कुराहरूलाई चाहिँ त्यो राजनीति भन्ने एउटा तत्त्वले डसे जस्तै विश्वविद्यालयलाई पनि त्यसले एकदमै अप्ठ्यारो पारिरहेको छ। अस्ति त मैले केही समय अगाडि एउटा चाहिँ डेड युनिभर्सिटी भन्ने अङ्ग्रेजीको आर्टिकल पढेको थिएँ। त्यो पढ्दा मलाई एकदमै पीडा पनि भएको थियो र यथार्थ कुरा थियो। त्यहाँ अङ्ग्रेजीमा आर्टिकल छ एउटा डेड युनिभर्सिटी भन्ने। त्यो पढ्दाखेरि मलाई के लागेको छ भन्दाखेरि युनिभर्सिटी अब त्यता जाने हो कि अब कसरी रूपान्तरण गर्ने हो, के त्यतिका प्राध्यापक भएको विश्वविद्यालय अब यस्तै हुने हो त भन्ने चाहिँ बहस गर्न अब ढिलो गर्नु हुँदैन। मलाई त लाग्छ अब यहाँभन्दा बिग्रिने ठाउँ त छैन होला। त्यही त विश्वविद्यालय जस्तो गरिमामय संस्था जो नेपालकै एउटा प्रतिष्ठित संस्था र शिक्षा त मेन कुरा नै रह्यो, मुख्य कुरा नै रह्यो। अब त्यसै संस्थामा पनि त्यहाँको नेतृत्वदायी भूमिकामा विशेष गरेर पार्टीको चलखेल रहने गर्दछ। विशेष गरेर हामी यसमा कार्यक्रममा राजनीतिसँग त जोडिँदैनौँ, तथापि त्यो नियुक्ति गर्दै गर्दाखेरि उसको योग्यता, उसको अध्ययन अनुसन्धानलाई मूल्याङ्कन नगरिकन अथवा कुन धारको व्यक्ति हो भन्ने तरिकाबाट नियुक्ति गर्ने परिपाटी अहिले देखिन्छ। यसलाई त यहाँहरू जस्ता जागरुक अथवा भाषा साहित्य संस्कृति मात्रै नभएर एउटा देशकै शिक्षाको चाहिँ उन्नति हुनुपर्छ भन्ने चाहना राखेर अगाडि बढ्नुभएका बौद्धिक वर्गहरूले कसरी त्यसलाई नजिकबाट निहाल्नु भएको छ?
तपाईँले सोधेको दुःखद कुरा नै यही छ। म विश्वविद्यालयमा 12 वर्षदेखि मैले प्राध्यापन गरिरहेको छु, अरू 20 वर्ष मैले काम गर्नु छ अझै होइन। मेरो विश्वविद्यालयको पदाधिकारी को नियुक्ति भयो भन्ने कुरा चाहिँ मैले पछि 5 दिनपछि मिडियाबाट थाहा पाउने हजुर होइन। म कार्यरत भएको मेरो भाइस चान्सलर, मेरो रेक्टर, मेरो रजिस्ट्रार नियुक्ति गर्नमा चाहिँ मेरो 0% केही पनि भूमिका हुँदैन होइन। कि नियुक्ति हुन्छ बालुवाटारबाट हुन्छ, कि नियुक्ति हुन्छ बालकोटतिरबाट हुन्छ, कि नियुक्ति हुन्छ खुमलटारतिरबाट हुन्छ। जुन दिन चाहिँ यो बालकोट, खुमलटार, बालुवाटारतिरबाट नियुक्ति हुने परिपाटी बन्द हुनेछ होइन, उहाँहरूले मलाई कतिपयले अब गाली पनि गर्नु होला, मलाई केही बुढानीलकण्ठबाट बुढानीलकण्ठबाट नि होला। जुन दिन चाहिँ बालुवाटार, बुढानीलकण्ठ अनि त्यसपछि गएर बालकोट अनि त्यसपछि गएर खुमलटारतिरबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्ने प्रचलन अन्त्य हुनेछ, त्यो कुरा चाहिँ शिक्षा मन्त्रालयले पनि बुझोस्। त्यो दिन चाहिँ विश्वविद्यालयको साँच्चै रूपान्तरणको जग बस्नेछ भन्नमा मलाई कुनै आपत्ति नै छैन होइन। होला उहाँहरूले आलोचना गर्नु होला, त्यसमा म तयारै छु। यो इम्पोर्टेन्ट कुरा तपाईँले उठाउनु भयो। अर्को कुरा, तपाईँको विश्वविद्यालय भनेको एउटा प्राज्ञिक संस्था हो। प्राज्ञिक संस्था हाँक्ने मान्छेलाई चाहिँ कम्तीमा चाहिँ एउटा मेरिटोक्रेसी भन्ने त चाहियो नि त होइन। मेरिटोक्रेसी अथवा चाहिँ उसको दक्षता सबलता कहाँ हो भन्ने कुरालाई चाहिँ राइट म्यान इन राइट प्लेस गरे पो त्यो संस्था चाहिँ रूपान्तरण भएर जाने हो त नि। त्यसले नबुझेको कोही पनि छैन। त्यहाँ दिग्गज प्राध्यापक हुन्छ, सबैलाई यो कुरा थाहा छ। मेरिटोक्रेसी चाहिन्छ, दिग्गज मान्छेलाई लानुपर्छ, स्वच्छ छविको लानुपर्छ, शिक्षाविद लानुपर्छ भने सबैलाई थाहा छ। तर व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन भएको छैन। बहुदल आएपछि नै हामीले चाहिँ विश्वविद्यालयमा चाहिँ अलिकति धमिरा लाग्न सुरु भयो। गणतन्त्र आएपछि त अब तपाईँलाई मैले एकदम दुःखद सादै भन्नुपर्दा चाहिँ 100कडा 10-12% प्राध्यापक साँच्चै त्यहाँ इमान्दार भएर काम गरेका छन्। अरू त अन्त्यै छन्। यो मैले दुःखद एउटा तथ्याङ्क भन्नु पर्यो। जुन दिन चाहिँ त्यो 100कडा 80, 100कडा 90 प्राध्यापक चाहिँ अध्ययन, अनुसन्धान, रिसर्चमा समर्पित भएर लाग्नेछन्, त्यो दिन विश्वविद्यालयको मुहार अलगै हुनेछ भन्ने कुरामा चाहिँ म चाहिँ कम्तीमा प्रतिबद्ध छु। कुनै पनि त्यसमा चाहिँ कुनै गुन्जाइसै छैन, शङ्का छैन हैन। यसमा चाहिँ रूपान्तरण गर्नुपर्ने आवश्यकता देखिन्छ। यहाँहरू जस्ता जागरुक प्राध्यापक त्यहाँनिर लाग्नु भएको छ, जसले गर्दा मुहार फेर्नेछ। हामी आशावादी पनि हुन सक्छौँ। र अर्को कुरा रहन्छ, एउटा प्राध्यापन गर्नु, प्राध्यापकको पेसा र सृजनालाई कसरी सँगसँगै लिएर अगाडि बढ्नुपर्छ, अथवा प्राध्यापन गर्नु मात्रै उसको धर्मभित्र पर्छ के छ यसलाई चाहिँ? होइन नि, विश्वविद्यालयको कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने विश्वविद्यालयले चाहिँ ज्ञान उत्पादन गर्ने हजुर पहिलो अब्जेक्टिभ भनेको नलेज जेनेरेसन हो। नलेज जेनेरेसन गरिसकेपछि जब उसले नलेज ट्रान्सफर गर्ने बेला आउँछ नि, त्यो जेनेरेट भएको नलेजलाई जब चाहिँ ट्रान्सफर गरेर रूपान्तरण गरेर बाँड्ने बेला हुन्छ, पठाउने बेला हुन्छ, समाजमा पुर्याउने बेला हुन्छ, त्यति बेला चाहिँ क्रिएटिभिटीको ठुलो आवश्यकता पर्दछ होइन। पहिलो उद्देश्य त तपाईँले भने जस्तो ज्ञान उत्पादन गर्नु उद्देश्य त संसारभरिको विश्वविद्यालयको हो नै हो होइन, यसमा कुनै शङ्कै भएन। दोस्रो कुरा के हो त भन्दाखेरि सँगसँगै विश्वविद्यालय भनेको सृजनशीलताको केन्द्र पनि हो कि एउटा क्रिएटिभिटीको हब पनि हो क्या विश्वविद्यालय। जब त्यो क्रिएटिभिटीको हब बन्न सक्दैन विश्वविद्यालय, अनि कता कता चाहिँ त्यो सुकेनास लाए जस्तो, कता कता चाहिँ निमोनिया लागेको बिरामी जस्तो, त्यो चाहिँ खुट्टामा ताकत नभएको जस्तो स्वरूप देखिँदो रहेछ। अहिले म काम गरेको संस्थाको म त्यस्तै अवस्था देख्छु। हरेक दिन म विश्वविद्यालय जाँदाखेरि एउटा ऊर्जा लिएर जाने, मेरो विश्वविद्यालयमा साँच्चै अनुसन्धान हुन्छ, मेरो विश्वविद्यालयमा साँच्चै चाहिँ सिर्जनाको केन्द्र हुन्छ, मेरो विश्वविद्यालयमा साँच्चै प्राज्ञिक बहस मात्रै हुन्छ भनेर चाहिँ यो हृदय लिएर जान पाउने हो भने त्यो प्राध्यापकले कस्तो ऊर्जा लिन्छ होला भन्ने कुरा चाहिँ म अलिकति त्यो कवि मन पनि होला। कहिलेकाहीँ म एक्लै जाँदाखेरि मोटर बाइक हाँक्दै विश्वविद्यालय इन्ट्री गर्दाखेरि यो कुरा मेरो दिमागमा खेल्छ, त्यो आइरहन्छ। जब म हाजिर गर्छु अनि गतिविधिहरू हेर्छु, विद्यार्थीहरूको गतिविधि हेर्छु, अरू प्राध्यापकको गतिविधिहरू हेर्छु, अनि झन्डा बोकेको आधारमा नियुक्ति भएका पदाधिकारी हेर्छु, अनि अलिकति चाहिँ निराशा पनि त्यहाँ जाग्छ। त्यसो भएर चाहिँ त्यस्तो छ विश्वविद्यालयको कुरा। अब यो धेरै नगरौँ, अब साहित्यको कुरा। एकदमै यहाँको एउटा विशिष्ट व्यक्तित्व छ एउटा साहित्यको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, र यहाँले नजिकबाट विश्वविद्यालयलाई निहाल्नु भएको थियो, यसर्थ पनि मैले यो कुराहरू राखेँ। अब हामी सृजनातर्फ जान्छौँ। यहाँले भर्खरै यहाँको सन्तापको धुन नामक कथा सङ्ग्रह प्रकाशित भयो र बजारमा अहिले यसको छुट्टै व्यापक चर्चा परिचर्चा अथवा यसका बारेमा के आशयबाट यो चाहिँ बढी
अभिप्रेरित छ भन्ने बारेमा धेरै पाठकहरूले यसलाई अहिले लिनुभएको छ र हरेकको हातमा पनि अहिले देखिएको छ र सन्तापको धुनले एउटा समाजको यथार्थलाई टपक्क टिपेर यसले प्रस्तुत गरेको छ हैन। अब धुनभित्र विशेष गरेर सन्ताप हरेक वर्ग अथवा समुदायमा हुने गर्दछ। विशेष गरेर यो कथा सङ्ग्रहले कुन वर्गलाई बढी मात्रामा लक्षित गरेको छ? एकदमै गम्भीर प्रश्न सोध्नुभयो तपाईँले। यसमा के छ भन्दाखेरि चाहिँ पहिलो कुरा यो सिर्जना कसरी आयो भन्ने कुरा इम्पोर्टेन्ट कुरा छ। यो विमोचन भएको 1 हप्ता मात्रै भएको छ। आज शनिबार अघिल्लो शनिबार 1 हप्तामा चाहिँ मेरो प्रारम्भिक प्रतिक्रिया हजुर सकारात्मक छ। त्यसले म एकदम उत्साही पनि भएको छु। दोस्रो कुरा यो कथा यसले कसको कथा भनिरहेको छ भन्ने कुरा तपाईँले गर्नुभएको छ। यसले चाहिँ समाजमा भएका घटेका घटनाहरू जो अहिलेसम्म हामी के गरेका छौँ त भन्दाखेरि लुकाइरहेका छौँ, देखे पनि नदेखे जस्तो गरेका, अनदेखा भन्छ नि हिन्दीमा, त्यो चाहिँ नजरअन्दाज गरेको विषयहरूलाई मैले टिपेको छु हैन। जो ठुल्ठुला ग्रान्ड न्यारेटिभ्स, ठुल्ठुला आख्यान, ठुल्ठुला महाआख्यान लेख्ने एउटा परम्पराबाट अब हामी के गर्छौँ त भन्दा होइन, तपाईँको यो कार्पेट मुनिको धुलोभित्र पनि कथा छ, तपाईँको जुत्ताको तलुवामा टाँसिएको धुलोभित्र पनि कथाहरू छन् भनेपछि समाजभित्र घटिरहेका तर देखिएका नदेखे जस्ता गरेका भित्र पनि कथाहरू छन् भन्ने कुरा मलाई लाग्यो र मैले चाहिँ यो सन्तापको धुन कथामा चाहिँ त्यस्ता किनारामा चाहिँ झड्कारिएर फ्याँकिएका पात्रहरूलाई चाहिँ टिप्ने प्रयास गरेको छु। सफल भयो कि भएन अब त्यो पाठकहरूको चाहिँ यो 1 हप्ताको प्रारम्भिक प्रतिक्रिया चाहिँ उत्साहजनक सकारात्मक छ। त्यसले म उत्साही पनि छु। अब यो वर्षभरि अब धेरै पाठकको पुग्न बाँकी नै छ। देशभरि किताब पुगेको छ, देशभरि पुग्नै बाँकी छ। उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ, जस्तो प्रतिक्रिया आए पनि त्यो मेरै हैन प्रतिक्रिया हो, मैले त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। दोस्रो नम्बर कुरा तपाईँले शीर्षकमा कुरा गर्नुभयो, यो बागमती टेलिभिजनमा अलिकति दार्शनिक कुराहरू गरेको सुन्छु। यो चाहिँ अलिकति दार्शनिक कुरा छ यसमा चाहिँ। सन्ताप शीर्षक नै तपाईँको सन्तापको धुन भनेको छ। सन्ताप भन्ने बित्तिकै यो अलिकति दुःख हो, टेन्सन हो, अलिकति मनको ताप हो, तर पछाडि धुन जोडिएको छ। धुन भनेको चाहिँ तपाईँको एउटा चाहिँ मेलोडी हो, एउटा सङ्गीत हो, एउटा चाहिँ सिम्फोनी भन्छ कि त्यो हो। यो कसरी यस्तो भयो त भन्दाखेरि तपाईँसँग नै सन्ताप छ, मसँग नै सन्ताप छ, अरू आम दर्शकहरू संसारभरि नै सन्ताप छ। यो संसारभरि भएको सन्तापलाई चाहिँ हामीले जब एउटा उत्सवको रूपमा ग्रहण गर्यौं भने साँच्चै बाँच्नको मजा चाहिँ त्यहाँ छ। स्वीकार गर्नु पर्यो, त्यसलाई स्वीकार गर्न पर्यो। मसँग चाहिँ यो टर्चर, यो मनको ताप मसँग छ भनेर म यसमै डुबेर यसमै हराएँ भने म चाहिँ के हुन्छ त भन्दा अगाडि जान सक्दिनँ। तर के गर्न पर्यो त भन्दा मसँग भएको तनाव, मसँग भएको सन्ताप, मसँग भएको पीडा, सर्वव्यापी रूपमा भएको पीडालाई तपाईँको चाहिँ संसारभरि जति सङ्गीत छन् नि, आखिरी सुर त त्यही 7वटा सुरमा पर्छ भनेपछि के हो त भन्दा तिमीसँग भएको पीडा बाँड, तिमीसँग भएको सन्तापलाई चाहिँ धुनको रूपमा, उत्सवको रूपमा सेलिब्रेट गर। तिमी साँच्चै जीवन चाहिँ आनन्द बाँच्नेछौ, अगाडि जानेछौ, अस्तित्वको लागि तिमी चाहिँ सफल हुनेछौ भन्ने चाहिँ अलिकति यसले दार्शनिक अर्थ भनेपछि यसले यथार्थको चित्रण पनि गर्यो र आशावादी दृष्टिकोण पनि मजाले यसले यथार्थको चित्रण चाहिँ देखाइदियो। तिम्रो कार्पेट मुनि धुलो छ है भनेर ल्यायो सतहमा, ल्याएर मात्रै छोडेन, त्यो ल्याइसकेपछि अब अगाडि कसरी जाने हो त हैन। अब पीडित पात्रहरू तपाईँको अनुहार कक्रक्क जलेर चाहिँ समाजबाट तिरस्कृत पात्रहरू छन्, तर उसले के भन्छ त भन्दा दाइ मेरो अनुहार पो कालो छ त नि, बाहिर हेर्नुहोस् त संसार त उज्यालै छैन र भन्ने टाइपको मेसेज दिने पात्रहरू छन् क्या त्यहाँ हैन। मलाई चाहिँ मेरोमा अभाव छन्, पीडाहरू छन्, तर पनि के छ त भन्दाखेरि भोलिको लागि चाहिँ सुन्दर लालिमाको त प्रतीक्षामा बस्नको त विकल्प छैन भन्ने टाइपका चाहिँ एउटा आशावादी धुन छ यसमा चाहिँ। शीर्षक सुन्दाखेरि अमूर्त निराशावादी हो कि जस्तो छ, तर यसले प्रतीकात्मक रूपमा चाहिँ आशावादी चाहिँ एउटा धुन सम्प्रेषण गरेको जस्तो मलाई लाग्छ। हरेक व्यक्ति पीडा नै पीडामा छ अथवा कुनै न कुनै जलन अथवा सन्तापभित्र रहेको छ र त्यसलाई पनि एउटा जीवनको अभिन्न अङ्ग अथवा साथी बनाएर अगाडि बढ्नुपर्छ, तब मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। सन्तापको धुनले त्यही कुरा अभिव्यक्त गर्दछ। अब डाक्टर अशोक थापा विशेष गरेर नेपाली साहित्यमा अझ विशेष गरेर नाटकका क्षेत्रमा एउटा सुपरिचित नाम हो भनेर चिनिन्छ र अशोक थापाले नाटकको अरू रचनाहरू भन्दा पनि अझ सन्तापको धुन यो कथा सङ्ग्रह आइरहँदाखेरि कथालाई पनि न्याय गर्नुभएको छ, एकदमै बढी मात्रामा न्याय गर्नुभयो भनेर अहिले पछिल्लो समयमा आइरहेको छ। अब यसलाई कसरी लिनुभएको छ? मैले आफूले न्याय गरेँ भन्ने जस्तो लाग्यो कि लागेन यहाँलाई? यस्तो छ, मेरो चाहिँ क्षेत्र नाटक क्षेत्र हो, मेरो विद्यार्थीको विषय पनि नाटक नै हो।
मलाई चाहिँ नाटक असाध्यै मन पनि पर्छ। नाटक मैले केही नाटकहरू मैले लेखेको पनि छु, नाटकमा अभिनय गरेको छोटो अनुभव पनि मसँग छ। तर मैले चाहिँ यो बाटो डाइभर्ट गरेर किन कथातिर आएँ भन्ने मलाई धेरै ठाउँमा प्रश्न पनि आयो। मलाई चाहिँ नाटकमा काम गरेर कथामा आउँदाको फाइदा दुईटा फाइदा छन्, म तपाईँलाई बताइदिन्छु। एउटा फाइदा के छ भन्दाखेरि तपाईँले लेख्दाखेरि त्यो लेखेको वस्तुको बारेमा दृश्यात्मक चित्र नै आउने गरेर लेख्नको लागि चाहिँ मलाई नाटकले सघाएको छ। किन भन्दा हामी त नाटकभित्र दृश्य विधान गर्छौँ, सिन क्रिएट गर्छौँ नि, र प्लटको चाहिँ परिवेशको चित्रण गर्दाखेरि मलाई चाहिँ त्यो सिन क्रिएट गर्ने एउटा कला मैले चाहिँ नाटकबाट लिएको छु। तपाईँ पढ्दाखेरि यसलाई चाहिँ हामी त्यो अलिकति यहाँले यो कथामा मैले त्यति धेरै गहन अध्ययन त गरेको छैन, संवादात्मक शैलीलाई पनि अलिकति जोड्नु भएको छ भन्ने सुनिन्छ। यसमा संवाद छ, यसमा संवादहरू छन्, अब एकालाप पनि छ, हजुर, संवाद पनि छ, एकालाप पनि छ, कतिपय मोनोलोग पनि छ। मोनोलोग भनेको चाहिँ त्यो मौन प्रकारको संवाद, अनि त्यसपछि गएर चाहिँ एकल रूपमा नै वार्तालाप गर्ने, पात्रले आफैभित्रै वार्तालाप गर्ने, अलिकति त्यो साइकोप्याथिक क्यारेक्टर भन्छ त्यस्ता क्यारेक्टरहरू पनि यसमा छन्, जसले के गर्छन् त भन्दाखेरि एउटा ठुलो सन्तापमा परिसकेपछि ऊ के गर्न थाल्छ त भन्दा सपनामा बरबराउन थाल्छ, सपनामा उठेर चाहिँ आफूले आफ्नो चाहनाको दृश्यहरू देख्न थाल्छ अनि झस्किन्छ गएर। भनेपछि फ्राइडको सिद्धान्तलाई पनि अलिकति ल्याउनु, फ्राइडको सिद्धान्त नि छ यसमा, स्वाभाविक अस्वाभाविक रूपमा त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा छ यसमा चाहिँ। यसमा भजेनल ट्रमा भन्ने एउटा कथा छ, हजुर, त्यसमा चाहिँ मैले फ्राइडको सिद्धान्तलाई चाहिँ अहिलेको पुस्ताले चाहिँ यौनलाई कसरी हेरेको छ त, र त्यहाँ पात्रले के भन्छ भन्दाखेरि शिशिर सायद तिमीले चाहिँ प्रेमलाई चाहिँ यौन सम्पर्क गर्ने बहाना मात्रै ठान्यौ र धेरै आम मान्छेहरूले, धेरै किशोर किशोरले त्यसरी ठानेका छन्। तिम्रो चाहिँ छुटाइको पीडाले भन्दा मेरो भजाइनल ट्रमाको पीडाले मलाई धेरै लखट्नेछ बाई भन्छ लास्टमा उसले। भनेको के हो त भन्दाखेरि उसले चाहिँ हामीले कसरी हेरेका छौँ त, होइन, प्रेमलाई भावनात्मक रूपमा नहेरेर वासनात्मक रूपमा, शारीरिक रूपमा हामीले कसरी हेरेका छौँ, र दिनदिनै घटना आइरहेका छन्। धेरै हाई प्रोफाइलका मान्छेहरू पनि अहिले जोडिएर आइरहेका छन्, दिनदिनै हामी समाचार पढिरहेका छौँ। यसले के गरेको छ त भन्दाखेरि यौनलाई हेर्ने दृष्टिकोण नै फरक छ, र प्रेम भन्ने संस्थाप्रति नै एउटा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको, वितृष्णा भएको छ। यही हो त प्रेम, अहिले आम किशोर किशोरले गरेको प्रेम नै यथार्थ प्रेम हो, यही हो त प्रेम, प्रेमलाई परिभाषित गर्ने तरिका यही हो त भनेर हामीले यसो आँखा चिम्म गर्ने हो भने हामी आफै पनि सरप्राइज हुन्छौँ, आफै पनि छक्क पर्छौँ। त्यो अवस्थालाई चाहिँ मैले यहाँ गरेको छु। अर्को प्रेम विवाह भन्ने संस्थाहरूप्रति चाहिँ अलिक चुनौती छ। यति धेरै विवाहहरू किन भत्किन्छन्, यति धेरै विवाहहरू के कारणले सम्बन्ध विच्छेदमा जान्छन्, यसको कारक तत्त्व के छ, यसको कारक तत्त्व के छ भनेपछि यो विवाह भन्ने संस्थाप्रति नै हामीले फेरि पुनर्बहस गर्नुपर्ने हो कि छलफल गर्नुपर्ने हो कि समाजशास्त्रीय दृष्टिबाट हेर्दाखेरि त्यो विवाहलाई हेर्ने दृष्टिकोण हाम्रो चाहिँ एउटा चाहिँ आर्य, एउटा चाहिँ हाम्रो एउटा सभ्यताको विवाह र अहिलेको विवाहको, अहिलेको सम्बन्धको, नाता सम्बन्धको, श्रीमान श्रीमतीको सम्बन्धको, विवाह इतर सम्बन्धको यो चिजहरू चाहिँ समाजमा समीक्षा गर्नुपर्ने अब बेला भयो कि भन्ने कुरा त त्यहाँ एउटा वीर्यदान भन्ने एउटा कथा छ। शीर्षक सुन्दा पनि अलि नेगेटिभ जस्तै छ, होइन। वीर्यदान कथाले के गरेछ भन्दाखेरि विवाह भन्ने संस्थाप्रति दह्रो प्रश्न चिन्ह खडा गरेको छ। भजनल ट्रमा भन्ने कथाले प्रेम गर्नेहरूप्रति 13वटा कथाहरू यसमा छन्। 13वटै कथामा कहीँ न कहीँ पात्रहरू कुनै न कुनै समय, कुनै न कुनै घटनाले सन्तप्त छन्, त्यो एउटा अभिशप्त छन्। भनेपछि अघिकै मैले प्रसङ्ग जोड्दै थिएँ, यहाँले त्यो नाटकबाट यतातर्फको आकर्षण अथवा ध्यान आकर्षणलाई हामीले जोडिरहेका थियौँ, जसले मलाई नाटकै क्षेत्रमा पनि सहयोग गरेको छ र नाटकको अध्ययनले यसलाई पूर्ण गराउन मैले फाइदा लिएको छु। मैले नाटकबाट चाहिँ मैले फाइदा लिएको छु। फिगरेटिभ राइटिङ भन्छ कि अङ्ग्रेजीमा, त्यो फिगरेटिभ राइटिङ गर्नको लागि, दृश्य चित्रण गर्नको लागि, परिवेशको चाहिँ दृश्यात्मक चित्रण गर्नको लागि, त्यो पात्र कस्तो थियो भनेर त्यसलाई अब्जर्भेसन गर्नको लागि मैले चाहिँ नाटक विधा रङ्गमञ्चबाट चाहिँ प्रशस्त बेनिफिटहरू। भनेपछि यहाँको कथाहरू पढ्दै गर्दा पात्र त्यो ठाउँमा पुगे जस्तै अनुभूत गर्छ, त्यो पात्र अध्ययन गरेको आफ्नै अगाडिकै पात्र हो जस्तो लाग्छ। त्यहाँ डडोई आमा भन्ने पात्र छ, त्यो हाम्रै आमा हो जस्तो लाग्छ, हाम्रै गाउँकै आमा हो जस्तो लाग्छ। एउटा अनुहार जलेकी डढेर चाहिँ बसेकी आमाको कथा छ त्यहाँ, र छोरा ठुलो भइसक्यो, विवाह गर्यो, सन्तान जन्माइसक्यो, आमाको अनुहार के भएर डढेको थाहै छैन। सानोमा उसले सोधेको थियो, आमा तिम्रो अनुहार के भएर डढेको थियो, दाल झान्दाखेरि भूत दिएको भन्छन् उनले,
दाल झान्दा डढेको भन्छन्, तर केही कुरा उनले यतिका वर्षसम्म लुकाएका थिइन्। पछि चाहिँ ऊ चाहिँ एकदमै आफू बुझ्ने भएपछि उसले आमालाई कसम खुवाएर भन्छ, यो साँच्चै भन्नु, यो तपाईँले चाहिँ यो दाल झान्दाखेरि यस्तै डढ्दैन भनिसकेपछि बल्ल आमाले चाहिँ स्टोरी भन्छन् है, त्यसलाई चाहिँ त्यसलाई प्रकटीकरण गर्छन्। बाबु वास्तवमा चाहिँ मेरो अनुहार त तँलाई जन्माउँदाखेरिको दाग हो भनिसकेपछि त्यो पात्र पनि एकदम निशब्द हुन्छ। कथा नि लगभग अन्तिममा पुग्छ। भनेपछि यसले हृदयलाई पनि छोएको छ। भावनात्मक कथा हो यो, एकदमै भावनात्मक कथा हो। शीर्षक पनि त्यो छ, अलिकति पीडालाई पनि बोध गरेको छ, अलि बढी नै इमोसनल बनाउने टाइपको कथा छ। भनेपछि अलिकति निम्नवर्गीय अथवा मध्यमवर्गीय समाजको मनोदशालाई अथवा उनीहरूको जीवन यथार्थलाई, म आफू पनि एउटा किसान परिवारबाट हुर्केर आएको भएर एउटा गाउँबाट सङ्घर्ष गरेर आएको पात्र भएर हो कि म चाहिँ अलि दुःखका, अलि गाउँका, अलि परिस्थितिले झड्कारेका पात्रको कथा म लेख्न सक्ने रहेछु। हजुर, समृद्ध जीवनको सुख पाएको सहरिया परिवेशको कथा चाहिँ मैले लेख्न सक्छु जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। जीवनको भोगाइसँग त्यो सिर्जनासँग चाहिँ त्यसको सम्बन्ध हुँदो रहेछ। मैले भूमिका पनि लेखेको छु। हजुर, यतिका पात्रहरू मध्ये मैले 13वटा किन टिपेँ, किन भन्दाखेरि यो मेरो भावनाका नजिक थिए भनेर मैले मेरो भूमिकामा पनि भनेको छु। के रहेछ भन्दाखेरि तपाईँ जुन परिवेशमा बाँच्नुभयो, जुन वातावरण बाँच्नुभयो, तपाईँको त्यो रगतमा त्यो वातावरणको, तपाईँको त्यो शरीरको चाहिँ अधा भित्र तपाईँको चाहिँ त्यति बेलाको चित्रहरू हुने रहेछ। म स्कुल पढ्दाखेरि, म 6 क्लास पढ्दाको कथा, हात्तीछाप चप्पल लगाएर स्कुल पढ्दाको कथा, स्कुल जाँदाखेरि हात्तीछाप चप्पल, पहिलो कथा नै हात्तीछाप चप्पल छ। हात्तीछाप चप्पल छिनेर खाली खुट्टा विद्यालयको बरन्डामा उभिँदाखेरि एउटा गरिब बालकले के सोच्छ होला, उसको कल्पना कस्तो हुन्छ। र अझै ऊ प्रतियोगितामा जानको लागि छानिएको थियो र अत्यन्त उत्साहित भएको दिन चाहिँ चप्पल चुट्टिएको कारणले त्यो प्रतियोगिता चाहिँ मा सहभागी हुन नपाउँदा उसको बाल मनोवृत्ति कस्तो हुन्छ होला, हैन? बाल मनोविज्ञानलाई त्यो चाहिँ के छ त भन्दाखेरि त्यो म आफू स्कुल पढ्दाको त्यहाँको म पात्र मेरो आफ्नै अनुभूति हो, हैन? स्कुल त जानु पर्यो, चप्पल लगाएर जानु पर्यो, चप्पल त सधैँ टिक्दैन, छिनेपछि हामी घर फर्किन्थ्यौँ। चप्पललाई सेउलाको ज्याङमा फ्याँकिदिने, खाली खुट्टा चाहिँ विद्यालय जाने, पढ्ने। धेरैले गर्ने नै त्यस्तै हो। त्यो अरू केही पनि त्यो ठुलो घटना होइन, त्यो होइन, यथार्थ हो। जब विशेष दिन आउँछ, पाहुना जानुपर्छ, सहर जानुपर्छ, प्रतियोगिता, त्यति बेला चाहिँ त्यसको पीडा चाहिँ अग्लै हुँदो रहेछ। मैले त्यहाँ भनेको छु, साँच्चै मलाई चाहिँ लाज लागेको थियो, तर लाज नलागेको जस्तै गरेर लाचरी देखाउनको मजा बेग्लै हुँदो रहेछ भनेको छ क्या त्यहाँ कथाभित्र। तपाईँसित पीडा त छ, तर साथीहरूलाई चाहिँ त्यो अनुहारमा देखाउनु भएको छैन, होइन? त्यो लाचारी देखाएर पनि त्यो आफ्नो चाहिँ अध्ययनको लागि विद्यालयमा जान पर्ने एउटा बच्चाको मनोवृत्ति कस्तो हुन्थ्यो होला, कस्तो थियो होला, म आफूले कस्तो अनुभूति गरेको थियो होला, त्यो आएर मैले चाहिँ झन्डै म अहिले 42-43 वर्षमा है, लगभग 30-35 वर्ष अगाडिको घटनालाई मैले फ्ल्यासब्याकमा ल्याएर चाहिँ अहिले न्यारेट गरेको छु। अब भनेपछि यो पुरानो आफ्नो जीवनको यथार्थलाई यहाँले चित्रण गर्नुभएको छ, त्यसमा अब यो उत्तर आधुनिकतावादी सोचलाई सम्मिश्रण गर्न खोज्नुभयो होइन लेखनमा चाहिँ, शैलीमा चाहिँ? यसमा चाहिँ तपाईँको शैली भन्नुहुन्छ भने एकदम सरल शैली प्रयोग गरेको छु मैले। सरल भनेको के भन्दा मेरो एउटा विश्वास के हो भने कथा लेखनले प्रत्येक साधारण मान्छेसँग वार्तालाप गर्ने क्षमता राख्यो भने त्यो कथा टिकाउ जीवन्त हुन्छ। जसरी गुरुप्रसाद मैनालीलाई आज पनि हामी सम्झिन्छौँ, परालको आगो नासो अझै पनि हाम्रो दिमागमा किन बस्छ भन्दा उसले आम मान्छेको कथा लेखिदियो, टिकाउ भयो। मैले अत्यन्त सरल शैली प्रयोग गरेको छु यसमा। तर तपाईँले भन्नुभयो उत्तर आधुनिकतै तहमा जाँदाखेरि मैले फ्ल्यासब्याक टेक्निक, पूर्वदीप्ति विधिबाट नि केही गरेको छु। केही ठाउँमा फेन्टासी पनि प्रयोग गरेको छु। त्यहाँ बेचेको कुलदेवता भन्ने एउटा कथा छ है, बेचेको कुलदेवता शीर्षकै अलि त्यस्तो खालको छ। त्यहाँ मैले चाहिँ अलिकति फेन्टासीको पनि प्रयोग गरेको छु, होइन? त्यो अलिकति स्वर कल्पनामा जाने, अलिकति त्यो अहिलेको जुन छ नि सररियलिस्टिक भन्छौँ नि हामी, अलिकति सररियलिस्टिक कुराहरू पनि मैले त्यहाँ जोडेको छु। अर्को एउटा कथा छ नरकङ्कालको गीत, अलि क्रिपी भन्छ क्या त्यसलाई, अलिक डार्क स्टोरी हो, त्यो क्रिपी स्टोरी छ, त्यो अलिक डार्क स्टोरी हो। तर मैले त्यसलाई न्यारेट गरेको छु। सुन्दाखेरि नरकङ्कालको गीत है, मान्छेको हड्डीको कथा के होला, अलि त शीर्षकभित्र पनि अलिक कौतूहलता छ। त्यसमा चाहिँ मैले चाहिँ केही तपाईँले भने जस्तो आधुनिक कथाका टेक्निकहरू प्रयोग गरेको छु। स्टोरीलाई चाहिँ समाख्यान गर्दाखेरि पछाडिबाट समाख्यान गर्ने, अथवा अर्को न्यारेटरले फेरि अर्कोतिरबाट न्यारेट गरेर बिचमा लगेर जोड्ने, दुईतिरबाट जोडेर लगेर घुमाएर लगेर चाहिँ स्टोरीको इन्ड गर्ने, केही टेक्निकहरू मैले प्रयोग गरेको छु।
अब कति सफल भए त्यो पाठकले भन्नुहुन्छ। एउटा चाहिँ दावा चाहिँ म के गर्छु भन्दा मेरो 13वटै कथाको सुरु भएपछि त्यो कथा कहाँ गएर इन हुन्छ कसैले पनि पत्ता पाउँदैन। त्यो चाहिँ मेरो दावा हो। त्यो एउटा हैन, तपाईले कथा पढ्दै जानुभयो भने यस्तो ठाउँमा पुगेपछि कथाले चाहिँ स्वाटै डाइभर्ट लिन्छ, ठ्याक्क विषयवस्तु परिवर्तन हुन्छ। त्यो सिद्धान्तमा ट्विस्टिङ प्लट भन्छ क्या त्यसलाई। हजुर, प्लटलाई भाँच्ने त्यो टेक्निक छ। त्यसले गर्दाखेरि यो कथा यहाँ गएर सिद्धिन्छ भन्ने पूर्वानुमान कसैले पनि गर्न सक्दैन। जस्तै अहिले हामी चलचित्रहरू यसो सुरुवात हेर्छौँ, यो यसरी सुरु भएपछि यसरी अन्त हुन्छ भन्ने कल्पना गरिसकेका हुन्छ। योजनाबद्ध त होइन, तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो खालको। तर यहाँ त केही न केही नवीन दिनुपर्छ भन्ने सोच राख्ने हो, विगत अध्यापनदेखि लिएर सृजनादेखि लिएर हरेक क्षेत्रमा, र त्यसलाई पनि भरपुर मात्रामा प्रयोग गर्नु। सबभन्दा ठुलो डर, सबभन्दा ठुलो त्रास अहिले तपाईँले जोड्नु भएको कुरा। हजुर, मलाई 18 गते भदौ 18 गते एक हप्ता अगाडि 2079 भदौ 18 गते यसको विमोचन, 16 गतेसम्म मलाई एकदमै ठुलो तनाव सन्तापमै हुनुहुन्छ, एकदम ठुलो सन्तापमा थिए। मलाई निन्द्रा पनि लागेको थिएन। हजुर, मलाई निन्द्रा नलाग्ने दुईटा कारण छन्। अहिले तपाईँले सङ्केत गर्न खोज्नु भएको, म विश्वविद्यालयमा बस्छु, बाहिर बस्ने भए मलाई डर लाग्ने थिएन। साहित्य इतर भन्दा बाहिरको मान्छे भए पनि मलाई डर लाग्ने थिएन। म फरक इतरको मान्छे हो, मैले जे देखेँ त्यही लेखेँ भनिदिए हुन्थ्यो। म जब विश्वविद्यालयमा बसेर मैले साहित्य यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर आदर्शका कुरा छाँटेर म चाहिँ भात भान्चो चलाएको मान्छेले कथा लेख्दाखेरि त्यो कुराहरू अलिकति पनि प्रकट भएन भने त अर्थ राखेन। त्यसले त धेरै ठुलो मलाई चाहिँ क्षति पुर्याउँछ। सिद्धान्तबाट मलाई चाहिँ अहिलेसम्म मलाई चाहिँ काम गरेको कुरा नि यसले धस्काउँछ भन्ने कुरा मलाई पहिलो कारण चाहिँ ठुलो चुनौती अनुभव गरेर मलाई निन्द्रा लागेको थिएन। अहिले चाहिँ मलाई निन्द्रा लाग्न थालेको छ। दोस्रो मलाई चुनौती के थियो भन्दाखेरि कथाहरू मैले समाख्यान त गरेँ, न्यारेट त गरेँ, त्यो मैले भनेको तहमा पाठकमा सम्प्रेषण हुन्छ कि हुँदैन, उनीहरूले कसरी ग्रहण गर्छन्। मेरो पो हात्तीछापको कथासँग मेरो इमोसनल एट्याचमेन्ट छ, हात्तीछाप चप्पलसँग चाहिँ मेरो भोगाइ छ हैन। अलि सम्भ्रान्त भएकोले हात्तीछाप चप्पललाई नचिन्दिने हुन् कि हैन। गाजल बेच्ने केटी भन्ने एउटा चाहिँ सडकमा बसेर गाजल बेच्दै गरेको केटीको कथा छ हैन। त्यो प्रायोरिटीको कुरै होइन कि त्यो। तपाईँ असन जानुहुन्छ, त्यहाँ व्यापार गर्ने कथाकार चाहिँ एउटा चाहिँ गाजल मेकअपको सामान प्रसाधनको सामान बेच्दै गरेको केटीमा चाहिँ न्यारेटरको आँखा पर्छ। परिसकेपछि के हुन्छ त भन्दाखेरि उसले चाहिँ त्यो अनुहार पुरै ढाकेर चाहिँ त्यो मुस्लिमहरूले लगाउने हिजाब जस्तो लगाएर मास्क लगाएर अनुहार केही पनि देखिँदैन। जब तपाईँको चाहिँ नगर पुलिसले लखेट्न थाल्छ उसको हिजाब उत्रिन्छ, अनुहार पुरै जलेको छ। अनि त्यति बेला लाग्छ ओ माई गड, जो मान्छेको अनुहार जलेर कक्रक्क भएर यता पछाडि फर्केको छ उसले चाहिँ मेकअप अथवा प्रसाधनको सामान बेचेर चाहिँ जीविकोपार्जन गर्न परेको छ। त्यो प्रसाधनको सामानले उसको अनुहारलाई कहिल्यै पनि कामै गर्दैन, जो प्रयोगमै आउँदैन। कस्तो खालको विसङ्गति छ त्यहाँनिर हैन। त्यो चिजले न्यारेटर अल्झिन्छ। अल्झिसकेपछि अनि उसले त्यो नगर पुलिसले लखेटेको केटी मान्छेलाई चाहिँ फलो गर्न थाल्छ र त्यो को हुन् मैले अहिले त्यो कथा भन्दिनँ, पाठकलाई चाहिँ पाठकलाई चाहिँ नमजा हुन सक्छ। अब त्यो अनुहार जलेर कक्रक्क परेको केटीले अनुहार अरूको सुन्दर बनाउने सामान बेच्दाको मनोवृत्ति कस्तो हुन्छ होला, त्यो केटी को होला, किन सडकमा पुगी होला, त्यो चाहिँ उसको मनोवृत्ति के होला। अनुहारमा चाहिँ मुसलमानहरूले लगाउने अथवा मुस्लिम धर्मावलम्बीले लगाउने जस्तो चाहिँ हिजाब लगाएर घाँटीमा चाहिँ गणेशको लकेट लगाउनु पर्ने परिस्थिति कहाँबाट सिर्जना भयो होला। यताबाट हेर्दाखेरि झट्ट हेर्दाखेरि यो मुस्लिम केटी होला भन्ने गेस गर्छ दर्शकले, तर घाँटीमा चाहिँ गणेशको लकेट लाउँदै गरेको केटीको मनोवृत्ति के हुन्छ होला, ऊ के होला। अस्ति म गएँ ठ्याक्क असनतिर जाँदाखेरि नगरपालिकाले त्यो सब उठाउँदै रहेछ होइन। म चाहिँ हस्पिटल बस्नु पर्ने भयो जमल, त्यो बाटो यसो के किन्न भनेर हिँड्दै थिएँ सबै। मैले त्यहाँ चाहिँ त्यो गाजल बेच्ने केटीलाई धेरै मिस गरेँ मैले। गाजल बेच्ने केटीहरू यो नगरपालिकाको बालेन साहबले यो गरेको अभियानमा कहाँ गयो होला जस्तो मैले सेयर त गरिनँ, तर कहाँ गाजल बेच्ने केटीहरू त्यहाँ बस्ने त्यो सिद्धि गणेश मन्दिरको छेउमा गाजल बेच्ने केटीहरू कहाँ गयो होला जस्तो मलाई चाहिँ त्यो अस्तिको अनुभूति। अहिले असन जानुभयो भने तपाईँ त्यो अर्कै ठाउँमा गए जस्तो छ, किन भन्दा नगरपालिकाले त्यो सबै सोरेर चाहिँ ल्याइसकेपछि त त्यहाँ धेरै गाजल बेच्ने केटीहरूको विस्थापित भएका छन्। राम्रो छ, नगर सफा बनाउनु पर्छ, सुविधा भएको छ, घरहरू पनि चिटिक्क देखिया छन्, तर सयौं गाजल बेच्ने केटीहरू कहाँ गयो होला। म त्यो गाजल बेच्ने केटीलाई फेरि एकपटक मिस गरेँ अस्ति असन पुगेपछि। यो 2-3 दिन अगाडिको घटना हो। हजुर, एकदमै आतंकमा चाहिँ त्यो नगर प्रहरीले ठुलो शक्ति लगाएर सफा गरिरहेको थियो।
त्यो आफ्नो मिसन छ, त्यो ठिक छ। भनेपछि बाहिर देख्ने जुन किसिमको उसको स्वरूप हो त्यो र भित्री रूप चाहिँ फरक हुन्छ, धेरै फरक हुँदो रहेछ। त्यही कुरा चाहिँ यहाँले धेरै फरक हुँदो रहेछ। त्यो गाजल भेट्ने केटीको स्वरूपमा हामीले देखा पर्यो, धेरै फरक हुँदो रहेछ। अहिलेको कुरा यहाँ जोडिन्छ। हजुर। अहिलेको किशोर किशोरीले तपाईँको बोक्रामा हेरेर गरेको पर्सेप्सन, मेरो रङ रोगन र बोक्रामा हेरेर बनाएको धारणा त्यो सर्वधारणा होइन, त्यो सत्य धारणा होइन, परिवर्तन हुन सक्छ। त्यो बाहिरी बोक्रामा हेरेर गरिएको प्रेम सत्य प्रेम होइन। तपाईँको अन्तर्भावनाबाट गरिएको भावनात्मक प्रेम जहाँ निस्वार्थपन छ त्यो मात्रै प्रेम हुन पर्छ। हृदयलाई स्पर्श गर्ने भावनात्मक प्रेम जहाँ स्वार्थको क्लेश पनि नहोस् त्यो हो प्रेम भने। अहिलेको किशोर किशोरीहरू बाहिर आउटलुक तपाईँको बोक्रा सर्फेसमा ध्यान दिएर जसरी चाहिँ उनीहरूले दृष्टिकोण बनाउने गरेका छन् त्यसले चाहिँ सकारात्मक सन्देश दिएको छैन, कतिपय त दुर्घटना पनि भएको छ। त्यो कुराहरू चाहिँ यो कथामा चाहिँ उठाएको छ। त्यो अब अर्को कुरा लाग्छ, यो कथालाई न्याय गर्नका लागि अथवा समीक्षकहरूले समालोचना गर्नका लागि विशेष गरेर के कुरामा चाहिँ बढी सचेत हुनुपर्छ? यहाँ त आफै पनि एउटा समालोचकका रूपमा पनि रहनु भएको छ, नाटकहरूका धेरै समालोचना पनि गर्नुभएको छ, विभिन्न कृतिहरूका समालोचना गर्नुहुन्छ। अब के कुरामा अलिकति सचेत भयो भने यो कृतिको बढी समालोचना चाहिँ प्रभावकारी हुन्छ? अब समालोचकका त आफ्ना आफ्ना मान्यताहरू छन्। समालोचक त्यसमा स्वतन्त्र पनि छ। यो कथालाई चाहिँ मैले भनेको फ्रेमबाट हेर्नुपर्छ भन्ने आग्रह मैले पनि राख्न हुँदैन। समीक्षकले पनि उसको विचारको आग्रहबाट मात्रै हेर्नुपर्छ भन्ने पनि हुँदैन। जब हामी लेखकको आग्रह र समीक्षाको आग्रहलाई छोडेर एउटा छुट्टै खालको स्वतन्त्र आग्रहबाट समीक्षा गरियो भने बल्ल के गरिन्छ त टुङ्गोमा पुगिन्छ समीक्षाको। यो भित्र चाहिँ गर्न खोजिएको चाहिँ यसमा एकदमै ठुलो भव्य सुख समृद्धि त्यस्तो कुराहरू यसमा नभेटिएला। मैले उठाएका किनारामा परेका सबाल्टर्न पात्रहरू यसमा छन्। ती पात्रहरूलाई मैले चाहिँ केन्द्रमा ल्याएर मञ्चमा ल्याएको भयो कि भएन, अथवा तिनीहरूले बोलेको भाषा मिलेको छ कि छैन, मैले पात्रको चाहिँ चरित्र चित्रण गर्दाखेरि म सफल भएँ कि भएन, अब त्यो एउटा पाटो त्यहाँबाट हेर्न सकिन्छ। अनि यसमा मैले प्रयोग गर्न खोजेको कुरा चाहिँ आञ्चलिक भाषाहरूलाई सकेसम्म म 22 वर्ष काठमाडौँ बसेँ, 22 वर्ष पोखरा बसेँ होइन, यो दुईटा क्षेत्रमा म बसेँ। 22 वर्ष बस्दाखेरि मैले कीर्तिपुर लगायतको यहाँको चाहिँ पात्रहरूको भाषा कस्तो बोल्छन् मलाई थाहा छ। 22 वर्ष म पोखरा बस्दाखेरि त्यहाँको बुढी आमाले बोल्ने त्यहाँको चाहिँ त्यो पश्चिमतिरको एउटा भाषिका छ, त्यो कस्तो होला त्यसलाई मैले यसमा ल्याउने प्रयास गरेको छु। कम्तीमा समीक्षकहरूले त्यसलाई म सफल भयो कि भएन, सफल भएन भने मलाई गाली सकारात्मक गाली गरिदियो कि दृष्टिगोचर हो, त्यता जान पर्यो, एउटा कुरा भयो। अर्को कुरा चरित्र चित्रण गरेर त्यो भाषाको पक्षलाई मात्रै हेरेर पनि कृतिको चाहिँ अभिप्रेरणा मोटिभ्स पुरा हुँदैन। त्यसपछि त्यो भित्र चाहिँ मैले प्रस्तुत गर्न खोजेको विचार पक्ष के छ, मैले सम्प्रेषण गर्न खोजेको एउटा मेसेज त छ होला नि त त्यहाँ, त्यो मेसेज मैले डेलिभर गर्नको चाहिँ सही तरिकाले त्यो मेसेज सम्प्रेषण भएको छ कि छैन। म आदरणीय समीक्षकहरूलाई चाहिँ यो पार्टबाट चाहिँ सन्तापको धुनलाई हेरिदिनु भयो भने यो त मेरो म आफू 42-43 वर्ष भए पनि मेरो त यो त सिर्जना त पहिलो हो। यसमा तपाईँहरूले मलाई सकारात्मक रूपमा चाहिँ आलोचना गरिदिनु भयो भने मलाई अगाडि जान चाहिँ धेरै सजिलो हुन्छ होइन। अहिले म फुर्केर यहीँ बसेँ र मलाई मेरो चाहिँ उचितै काटेर छालै काटियो भने दुईटै तहबाट चाहिँ म अगाडि मलाई उत्प्रेरणा हुने छैन होइन। तपाईँहरूले मलाई मोटिभेट गर्नुभयो भने म नेपाली साहित्यलाई सन्तापको धुन जस्तै अरू राम्रा आख्यान दिनको लागि म तयार छु। मलाई चाहिँ यो कस्तो भयो म केही पनि दावा गर्न सक्दिनँ। जस्तो भयो मैले सार्वजनिक रूपमा फ्याँकिदिएँ, त्यहाँबाट त्यो पाठकको सार्वजनिक सम्पत्ति भयो, त्यहाँबाट आउने ताली गाली त्यो सबै मैले स्वीकार्न पर्छ। तर मैले प्राप्त गरेको चाहिँ के हो भन्दाखेरि अब म आख्यान लेख्न सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ मैले ग्रहण गरेको चाहिँ कुरा त्यो हो होइन। म अब चाहिँ आख्यान लेख्न सक्छु भन्ने चाहिँ उत्प्रेरणा चाहिँ म यो विमोचन पछाडि चाहिँ मैले कम्तीमा ग्रहण गरेको छु। अब भोलि अब समयले के भन्छ होइन, कम्तीमा चाहिँ म चाहिँ अलिकति अरू यथार्थवादी आख्यानमा काम गर्न चाहन्छु अझै। भनेपछि यहाँ चाहिँ एउटा नाटकका क्षेत्रमा त एउटा पहिचान बनाउनु नै भएको थियो, साथसाथै कथाका क्षेत्रमा पनि एउटा आफ्नो एउटा छाप बनाउनका लागि अगाडि बढ्नु भएको छ। र विशेष गरेर नाटक र कथालाई सँगसँगै लिएर हिँड्दाखेरिका जुन सर्जक अथवा स्रष्टा को जोखिम चाहिँ अथवा के कुरामा बढी अलिकति सचेत हुनुपर्छ होला? यसमा एकदम इम्पोर्टेन्ट यो सैद्धान्तिक कुरा सोध्नुभयो तपाईँले। हजुर, यो महत्त्वपूर्ण कुरा हो। मैले नाटकमा काम गरेँ, नाटक पढाउँछु विश्वविद्यालयमा, नाटक पढ्छु, नाटक खेल्छु,
केही सिर्जना पनि गरेको छु, सायद आउला। मैले कथा लेखेँ भनेर नाटकको क्षेत्रलाई पुरै ढोकाबन्द गरेको छैन होइन। मैले अलिक ठट्टा पनि गरेको थिएँ। एउटा डायरी फ्याक्ट्रीले त कहिले पनिर बनाउँछ, कहिले छुर्पी बनाउँछ होइन, त्यो बनाउँछ। यो पटक चाहिँ साहित्यका विधाहरू चाहिँ अन्तर सम्बन्धित छन्। र म किन आख्यानमा आएँ भन्दाखेरि चाहिँ म दुईवटा तर्क छ यसमा। मेरो मनको लागेको कुरा सबभन्दा सजिलोसँग भन्न सक्ने कथा रहेछ, सम्प्रेषण गर्ने, जो मैले नाटकमा सक्ने थिइनँ। नाटकमा त मैले भनेको धारणा राख्नु पर्यो, नाटक लेख्नु पर्यो, नाटक लेखिसकेपछि निर्देशकले पुनर्सृजन गर्नु पर्यो, फेरि अर्को रङ्गमञ्चमा लाने एउटा प्रविधि छुट्टै छ। नाटकको चाहिँ त्यो एउटा चरणदेखि अर्कोमा, अर्कोदेखि अर्कोमा जाने एउटा लामो एउटा प्राविधिक प्रक्रिया छ। त्यो प्रक्रियामा जानका लागि खर्चिलो पनि छ। त्यो एउटा प्राविधिक रूपमा चाहिँ खर्चिलो क्षेत्रभन्दा म के गर्छु त भन्दा कथाबाट चाहिँ मैले भन्न मन लागेको कुराहरू म चाँडै भन्न चाहन्छु। किन हतार गरेको भन्दाखेरि बन्दाबन्दीमा परियो नि त। बन्दाबन्दीमा परेपछि मलाई एउटा हुटहुटी आयो, आज मरिन्छ कि भोलि मरिन्छ, लाइफको त केही पनि टुङ्गा छैन, अझै पनि के टुङ्गा छ र। तपाईँसँग बात गर्दैछु, निस्केपछि मर्न नि सकिन्छ, मान्छेको लाइफ त विसङ्गत हो नि त, मर्न त सकिन्छ नि त। तर मलाई त्यो सबभन्दा बढी अनुभूति कहाँ भयो त भन्दा हामी त्यो बन्दाबन्दीमा थुनियौँ नि। यति कुरा मलाई भन्न मन छ, भन्नै पाइँदैन कि जस्तो पनि भयो। सँगै काम गरेका साथीहरू डङ डङ आजको लडी गए। त्यति बेला मलाई के लाग्यो त होइन, अब कथाबाट भनिहाल्नुपर्छ भन्ने मलाई हुटुटी लाग्यो। र मैले लगभग 13-14 महिनाको दौरानमा कथाको चाहिँ कुराहरू त मसँग थिए, तर मैले 13-14 महिनामा त्यो नवबुद्ध भन्ने ठाउँमा गएर त्यो हाइटमा गएर मैले चाहिँ एउटा कमिटमेन्ट मैले के गरेको थिएँ भन्दा म अर्को पटक नवबुद्ध आउँदा चाहिँ म कम्तीमा चाहिँ एउटा कथा सङ्ग्रह तयार गर्छु भन्ने मैले आत्मामा चाहिँ एउटा प्रतिबद्धता त्यहाँ व्यक्त, मैले कसैलाई नि भनिनँ त्यो कुरा। र म अहिले फर्केर नवबुद्ध पनि गएँ। त्यति बेला सन्तापको धुम तयार भएको थियो, हामी त्यहाँ गएर रमायौँ, खुसी भयौँ, टिकटक पनि बनायौँ, धेरै गऱ्यौँ। त्यो भएर चाहिँ के हो त, यो बन्दाबन्दीले दिएको हतार हो। सायद यो बन्दाबन्दी नआएको भए यही पनि नआउन जन्मिँदैन थियो होला। किन भन्दा समय पनि त्यति बेला भयो, थुनिनु पर्यो, धेरै कुराहरू सोच्ने समय पनि पाइयो। किन भन्दाखेरि आफ्ना आँखा अगाडि धेरै घटनाहरू यतिका वर्षसम्म किन विश्वविद्यालय काम गरेको 12 वर्ष भयो, उमेरको हिसाबले पनि 42-43 वर्ष म भइसकेँ, कथा आउँदै आएन, अहिले किन आयो भन्दा दुईवटा कुरा छ यसमा। एउटा बन्दाबन्दीले चाँडै जा भन्ने एउटा सन्देश दियो, अन्तरात्माले चाँडै जा भन्ने सन्देश दियो। अर्को के दियो त भन्दाखेरि सृजनामा त तपाईँ जति बेला सङ्क्रमित हुनुहुन्छ तपाईँलाई सुत्न दिँदैन त्यसले। घटनाले तपाईँ इन्जेक्ट हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, तपाईँ सुत्नु हुँदैन। मलाई चाहिँ यी केही घटनाहरूले म चाहिँ अलिकति सङ्क्रमित भएँ। त्यो सङ्क्रमित भएपछि कथा नलेखी बस्नै दिएन, कथा लेखेँ, सन्तापको धुन जन्मियो। यहाँसँग धेरै विषयमा चर्चा परिचर्चा गर्ने मन थियो र समयको पाबन्दीले गर्दा आजको कार्यक्रमलाई हामीले यहीँ समापन गर्नुपर्ने हुन्छ। आफ्नो व्यस्तताका समय हामीलाई समय दिनुभयो। यहाँको लेखनी जुन नाटकका क्षेत्रमा छ, कथाका क्षेत्रमा छ, समालोचनाका क्षेत्रमा छ, र त्यति मात्रै होइन शिक्षाको क्षेत्रमा परिवर्तन हुनु आवश्यक छ भनेर यहाँले जुन आवाज बेला बेलामा लेखहरूका मार्फत अथवा प्रत्यक्ष रूपमा यहाँले व्यक्त गर्ने गर्नुहुन्छ त्यो पक्कै पनि सराहनीय छ। मूल्याङ्कन गर्नुका लागि स्तुत्य छ। यसका लागि यहाँलाई हार्दिक नमन गरे। यस्तो अझै श्रीवृद्धि हुँदै जाओस् बागमती टेलिभिजन अनि सभ्यता कार्यक्रमको तर्फबाट यहाँलाई पुनः हार्दिक। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बागमती एचडी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। मैले सिर्जना गरेको कुराहरूलाई तपाईँहरूले लाखौँ दर्शक माझ पुर्याइदिनु भएको छ। सन्तापको धुन कथा सङ्ग्रह देशभरिका प्रसिद्ध पुस्तक पसलहरूमा छन्। कम्तीमा तपाईँलाई साहित्यमा रुचि छ भने यसलाई एकचोटि पढिदिनुहोस् र मलाई एउटा सकारात्मक आलोचना गरिदिनुहोस्, जसले मलाई आगामी दिनमा चाहिँ अगाडि बढ्नको लागि धेरै नै सहयोग। म धेरै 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 आभारी छु। धन्यवाद। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग जोडिएका विविध पाटाहरूका बारेमा चर्चा गर्ने गर्दछौँ र असल सभ्यता निर्माणको अभियानमा जुट्ने गर्दछौँ। भर्खरै बजारमा आएको सन्तापको धुन कथा सङ्ग्रहका रचनाकार, स्रष्टा, वरिष्ठ समालोचकका रूपमा आफ्नो एउटा पहिचान बनाउन सफल डाक्टर अशोक थापा आजको कार्यक्रममा हुनुहुन्थ्यो र आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत बागमती टेलिभिजन र सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।